नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एटिट्युडमा स्वागत छ, म अञ्जुला बानिया, म कालिका शिवाकोटी। सुरुमा मूल खबर। राष्ट्रपति भण्डारीद्वारा भारत सरकारले प्रदान गरेको गार्ड अफ अनर ग्रहण, आफ्नो भ्रमणले दुई देशको सम्बन्ध थप प्रगाढ बनाउन सहयोग पुग्ने राष्ट्रपतिको विश्वास। आज अन्तर्राष्ट्रिय सम्पदा दिवस, विविध कार्यक्रम गरी नेपालमा पनि मनाइँदै विनाशकारी भूकम्पबाट क्षति पुगेका अधिकांश सम्पदा अझै लथालिङ्ग। अमेरिकाले सैनिक कारवाही गरे, सोही दिनबाट परमाणु आक्रमण गर्ने उत्तर कोरियाको चेतावनी, परमाणु परीक्षण पनि निरन्तर जारी राख्ने प्रस्तुति। र इन्डियन प्रिमियर लिग अन्तर्गत गए रातिको खेलमा सनराइजर हैदराबाद किङ्स इलेभेन पन्जाब 6 रनले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं भक्तपुरमा भएको आगोलागी सम्बन्धी प्रसंगबाट। भक्तपुरको सूर्य विनायक नगरपालिका सिरुटार एक स्थित पिपला गाउँमा आगोलागी भएको छ। खानेपानीको डिप बोरिङ गर्ने क्रममा निस्किएको ग्यासका कारण आगोलागी भएको बताइएको छ। बिहान 10 बजे लागेको आगो नियन्त्रणको प्रयास जारी रहेको छ। यस विषयमा थप जानकारी दिन अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता पुण्य धवला। पुण्य, भक्तपुरको सिरुटारमा आगोलागी भएको खबर आएको छ, के छ अहिले त्यहाँको अवस्था? आगोलागी नियन्त्रणमा आइसकेको हो त? अञ्जुला, पक्कै पनि जुन पौने 11 बजे जुन यो सूर्य विनायक नगरपालिका वडा नम्बर 1 स्थित सिरुटारमा आगलागी भएको थियो। जिल्ला खानेपानी कार्यालय भक्तपुरको एउटा खानेपानी आयोजनाको डिप बोरिङका क्रममा आगलागी भएको र लामो समय लगाएर काठमाडौँ, ललितपुर र भक्तपुरका दमकल, नेपाली सेनाको दमकल लगायत थुप्रै दमकल र थुप्रो जनशक्तिको सक्रियतामा झन्नै झन्नै 4 घन्टा लगाएर आगो नियन्त्रणमा लिएको छ। अहिले भने आगो नियन्त्रणमा आएको छ। यो स्थानमा अहिले पनि जहाँ डिप बोरिङ गरिएको थियो त्यो स्थानबाट ग्यास, सामान्य रूपमा एउटा ग्यासको गन्ध आइरहेको हामी आभास गर्न सक्छौँ भने, अहिले पनि त्यहाँ जुन निभाउनका निम्ति पानी प्रयोग गरिएको थियो दमकल मार्फत, त्यो पानीको फोका केही उठेको अवस्था छ। यसबाट पनि यहाँ प्राकृतिक ग्यास थियो भनेर हामीले अनुमान गर्न सक्छौँ। हाम्रो अगाडि यहाँ एकजना पूर्व गाविस अध्यक्ष जुन सिरुटारका शशिजङ थापा हुनुहुन्छ, उहाँ प्रत्यक्ष रूपमा जति बेलादेखि आगलागी भएको थियो त्यो बेलादेखि नै यही घटनास्थलमा हुनुहुन्छ। उहाँले यसको बारेमा थप जानकारी गराइदिनुहुन्छ। हजुर, यो आज हामीले हिजोदेखि खानेपानी योजनाको लागि डिप बोरिङ सुरु गरेका थियौँ। आज बिहान 10 बजे हामीले 150 फिट तल पिसेका थियौँ। अगस्तमा ग्यास निस्क्यो, ग्यासबाट एकासी आगो बल्न सुरु भयो र यो आगो नियन्त्रण गर्नलाई हामीलाई हम्मी पऱ्यो। तिनवटै सहरका हामीले दमकलहरूलाई गुहार्यौँ, सबैको दमकल आउँदाखेरि पनि आगो कन्ट्रोलमा आउन सकेन। बल्ल बल्ल यो 1:30 बजेतिर माटो हालेर त्यसलाई कन्ट्रोल गर्न सकिएछ। पुण्य, जस्तै काठमाडौँ उपत्यकाको जमिन मुनि प्राकृतिक ग्यासको भण्डार छ भन्ने खबर पटक पटक आइसकेको छ, यस्तो अवस्थामा सर्वसाधारणलाई अथवा डिप बोरिङ गर्ने मानिसलाई आफू खुसी यसरी डिप बोरिङ गर्ने अधिकार छ त? के छ डिप बोरिङ गरे, पानीको प्रबन्धलाई हामी डिप बोरिङ गरेको हो, यसको ग्यास निस्किन्छ भन्ने अनुमान कसैले पनि गर्न सकिएन। तर अब अकस्मात ग्यास निस्केको ग्यास देखियो यहाँ, भविष्यमा यस्ता किसिमका दुर्घटना हुन नदिन के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? हजुर, अब दुर्घटना न्यूनीकरणको लागि आवश्यक प्रिकसन गर्नु जरुरी पनि देखिन्छ। वरिपरि घरहरू छन्, घरहरूले क्षति नहुने किसिमले गर्दाखेरि साँच्चै अब लामो समयसम्म यो प्राकृतिक ग्यासको उपयोग गर्ने हो भने दीर्घकालीन रूपमा यसको एउटा छुट्टै खालको सोच बनाउनु पनि जरुरी देखिन्छ। यसको उपयोग पनि गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अब यो खाने तथा भूगर्भ विभागले पनि यसको बारेमा अध्ययन गर्ला। अब यहाँ खानेपानी निकाल्ने खालको सम्भावना छैन। अब यो प्राकृतिक ग्यासै कसरी उपयोग गर्ने भन्ने बारेमा चाहिँ अब सोच्नु पनि जरुरी छ। आगो लागिबाट के कति क्षति भएको छ? हजुर अञ्जुला, हामीलाई शशिजङ थापा जो यहाँको पूर्व गाविस अध्यक्ष हुनुहुन्थ्यो उहाँले यसको बारेमा जानकारी गराउनु भयो। यहाँ त्यस्तो ठुलो मानवीय तथा भौतिक क्षति केही पनि भएको छैन। जुन घटनास्थललाई अहिले आगलागीबाट पूर्ण नियन्त्रणमा लिएको छ भने, यहाँ अझै पनि 1-2 दमकलहरू जो बसिरहेका छन् भने, यहाँ ढुङ्गा माटो स्थानीय वस्तुको प्रयोग गरेर जुन ग्यास निक्लेको भागलाई चाहिँ एउटा व्यवस्थित तरिकाले त्यो
दुर्घटनाबाट रोक्नको निम्ति पहल गरिरहेको अवस्था छ अञ्जुला। धन्यवाद पुण्य धवला। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पुण्य धवला। भक्तपुरको सूर्य विनायक नगरपालिका सिरुटार स्थित पिपला गाउँमा डिप बोरिङ गर्ने क्रममा आगो लागि भएको थियो। सोही विषयमा जानकारी गराउँदै अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भारत सम्बन्धलाई थप सम्बन्ध प्रगाढ गराउन आफ्नो भ्रमणले सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। त्यहाँको राष्ट्रपति भवनको फोर कोर्टमा आज बिहान गार्ड अफ अनर ग्रहण गरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रपति भण्डारीले सदियौंदेखि भूगोल, धर्म, संस्कृति र जनजीवनमा नजिक रहेका दुई देशको प्रगाढतालाई उच्च स्तरीय भ्रमणले थप अभिवृद्धि गर्ने विश्वास व्यक्त गरेकी हुन्। मेरो यो भारत भ्रमण दुई देशको मित्रतालाई अझ प्रगाढ बनाउन र नयाँ उचाइमा पुर्याउन मैले अपेक्षा गरेको छु। त्यो काम राजी हुनेछ भन्ने मैले ठानेको छु। भारतले जुन दिनहरूमा विकास गरेको छ त्यो विकासले हामीहरूलाई धेरै सहयोग दिएको छ र विश्वकै जनतालाई यसले सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। राष्ट्रपति भण्डारीलाई फोरकोटमा सुरुमा समकक्षी प्रणब मुखर्जी र त्यसपछि प्रधानमन्त्री नरेन्द्र मोदीले स्वागत गरेका थिए। भारतीय विदेश मन्त्रालयका प्रवक्ता गोपाल वाग्लेले राष्ट्रपति भण्डारीलाई मुखर्जी र मोदीले संयुक्त स्वागत गर्नुलाई घनिष्ठ छिमेकीलाई विशेष सम्मान भनेका छन्। फोरकोटमा राष्ट्रपति भण्डारीलाई भारतीय सैनिकको टुकडीले विशेष सम्मान कारत अर्पण गरेको थियो। Historical ties, they're ties by marriage, by kinship. So they do, of course, affect the relationship when it comes to people. So India has been suggesting to Nepal that, you know, it should be a more inclusive. गार्ड अफ अनर ग्रहणपछि राष्ट्रपति भण्डारीले राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल पुगेर सम्मान प्रकट गरेकी थिइन्। उनले यमुना जैविक विविधता पार्कको पनि अवलोकन गरेकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनका लागि प्रभावकारी सुरक्षा प्रबन्ध मिलाउन चारवटै सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्। आज बिहान बालुवाटारमा निम्त्याइएका सुरक्षा अङ्गका प्रमुखले पछिल्लो अवस्थाबारे ब्रिफिङ गरेपछि प्रधानमन्त्री दाहालले निर्धारित मितिमै स्थानीय तहको निर्वाचन हुने भन्दै सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन निर्देशन दिएका हुन्। सुरक्षा अङ्गका प्रमुखले देशभर शान्ति सुरक्षाको अवस्था सामान्य रहेको भन्दै निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आफूहरू सक्षम रहेको जानकारी गराएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकारले वैशाख 31 स्थानीय तह निर्वाचन गर्ने गरी तयारी गरे पनि संविधानप्रति असन्तुष्ट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचन बिथोल्ने उद्देश्यका साथ आन्दोलन घोषणा गरेपछिको परिस्थितिमा प्रधानमन्त्री दाहालले चारवटै सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेका हुन्। प्रधानमन्त्री दाहाललाई भेट्न प्रधान सेनापति रविन्द्र छेत्री, नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्याल, सशस्त्र प्रहरी बलका महानिरीक्षक सिंहबहादुर श्रेष्ठ र राष्ट्रिय अनुसन्धानका प्रमुख दिलीप रेग्मी बालुवाटार पुगेका थिए। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले मुलुक द्वन्द्वमा फस्ने खतरा औल्याएका छन्। डोटीको दिपायलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री लेखकले हिमाल पहाडमा बस्ने तराईका र तराई मधेसमा बस्ने देशकै शत्रु हुन् भनेर आरोप लगाउने प्रवृत्तिले देशलाई द्वन्द्वमा लैजान सक्ने बताएका हुन्। दुवै थरीको लडाईँको बीचमा राष्ट्रियता पनि खतरामा पर्दै गएको उनको भनाइ थियो। वैशाख 31 गतेका लागि निर्धारित स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नसर्ने दावी गरेका मन्त्री लेखकले मधेस केन्द्रित दल सहमतिमा आए केही जिल्लामा भने दोस्रो चरणमा चुनाव गर्न सकिने पनि दोहोराए। अन्तर्राष्ट्रिय सम्पदा दिवस आज विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। प्रत्येक अप्रिल 18 यो दिवस मनाउने गरिन्छ। प्रकृति संरक्षण, पर्यटन संस्कृति, जैविक विविधता, पर्यावरण लगायतका क्षेत्रमा प्रत्यक्ष सरोकार राख्ने सरकारी निकाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाबीच सहकार्य गरी विभिन्न कार्यक्रमका साथ यो दिवस मनाउने गरिन्छ। सम्पदा दिवस मनाइरहँदा वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका परकम्पबाट क्षति पुगेका अधिकांश सम्पदा भने लथालिङ्ग अवस्थामा छन्। बौद्धनाथ स्तूपा बाहेकका सम्पदाको पुनर्निर्माणले अझै गति लिएको छैन।
कपिल वस्तुको पश्चिमी सीमा क्षेत्रमा नेपालतर्फ रहेको करिब 50 हेक्टरभन्दा बढी जमिन भारतले वर्षौंदेखि उपयोग गर्दै आएको खुलेको छ। नेपाल भारत संयुक्त उच्च प्राविधिक टोलीले सुरु गरेको सीमा स्तम्भको मर्मत तथा पुनर्निर्माणका क्रममा नेपाली जमिन वर्षौंदेखि भारतले उपभोग गरेको खुलेको हो। नेपाल भारत संयुक्त उच्च प्राविधिक टोलीले संयुक्त रूपमा सुरु गरेको सीमा स्तम्भको मर्मत तथा पुनर्निर्माणका क्रममा कपिलवस्तुको गुगौली गाविस जवा वैराट लगायतको सीमा क्षेत्रको करिब 50 हेक्टर जमिन नेपालतर्फ परेको छ। विगतमा साविकको गुगौली गाविस एकको जवा वैराट र विजयनगर भाडामा अर्रा नदीलाई साँध मान्दै आइएको थियो। तर पछिल्लो समय प्राविधिक टोलीले सब्सिडरी पिलर निर्माण गर्दा भारतले अर्रा नदीलाई साँध मानी उपभोग गर्दै आएको 50 हेक्टर भन्दा बढी जमिन नेपालको रहेको खुल्न आएको हो। पहिला हामीले यो अर्रा नाला अर्रा खोलालाई मान्ने आधार थियो र त्यही सिमाना होला भन्ने त्यहाँ के अर्रा